तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते भाइ बहिनीहरू म सुदर्शन सुन्तकाल एटोटा एकाडेमीको म्याथ टिचर र तपाईँहरूलाई आज हामीले आ योभन्दा अगाडि दुई दिनदेखि कुरा गर्दै आएको क्षेत्रमितिको दोस्रो च्याप्टर बेलना र गोला अर्थात् सिलिन्डर एन्ड स्पियरको बारेमा हामी केही कुराहरू गर्दैथ्यौँ हिजो पनि हामीले सिलिन्डरको बारेमा केही कुराहरू गरेका थियौँ सिलिन्डर कसरी बन्छ के सरी सिलिन्डरको एरिया बेस र सिआरए अफ द सिलिन्डर भनेर हिजो हामीले कुरा गरेको थियौँ सिआरसए अफ द सिलिन्डर बेस एरिया अफ द सिलिन्डर भनेर कुरा गरेको थियौँ जस्तो हिजोको कुरा अलिकति रिभिजन गरौँ जस्तो हामीले सिलिन्डर भनेर हिजो हामीले कुरा गरेको थियौँ सजिलो सम्झिनको लागि के भनेर कुरा गरेको थियौँ भने हामीले हेम पाइप भनेर पनि सम्झेको थियौँ जुन चाहिँ बाटो बनाउँदा युज हुन्छ हेम पाइपहरूलाई युज गर्न सकिन्छ जसमा चाहिँ दुईवटा सर्कल बनेको हुन्छ तल र माथि दुइटा सर्कल बनेको हुन्छ भने त्यो दुईवटा सर्कलमा चाहिँ तपाईँको एउटालाई हामीले एरिया अफ बेस मानेका छौँ भने अर्को चाहिँ हामीले के र यसको हाइट मानेका छौँ एरिया अफ बेस हुँदाखेरि तपाईँको तल सर्कल बन्ने हुन्छ सर्कल अर्थात् ब्रिज बनेको भएर एरिया एक ए कस्ट टु पायर स्क्वायर भनेर भनेका छौँ भने र हिजो हामीले अर्को एउटा फर्मुला पनि कुरा गरेका थियौँ सियासए अफ द स्ट्यान्डर अर्थात् कर सर्फेस एरिया अफ द स्ट्यान्डर भनेर कुरा गरेका थियौँ सियासी अफ सिलिन्डर भनेर कुरा गर्दा यसलाई नेपालीमा बक्र सतहको क्षेत्रफल पनि भनेर भन्छौँ जस्तो जस्तो मैले हिजो अलिकति फर्मुला निकाल्ने बेलामा यस्तो पनि भनेको थिएँ तपाईँलाई कुनै पनि वस्तुको वक्र छ त अर्थात् ड्याटेरल सर्फेस एरिया या कर् सर्फेस एरिया कसरी निकाल्दाखेरि तपाईँको पेरिमिटर अफ द बेस इन्टु हाइट लाई सम्झिनुभयो भने पेरिमिटर अफ द बेस भनेको हाम्रो पेरिमिटर अफ द बेस हुँदाखेरि चाहिँ सर्कल बनेको हुन्छ र सिलिन्डरमा त्यस कारणले पेरिमिटर अफ द सर्कल अर्थात् सर्कम्फेन्स अफ सर्कल इन्टु हाइट गरेर निकाल्छौँ भनेर कुरा गरेको थियौँ र हामीले अर्को एउटा फर्मुला पनि यसमा गर्नुपर्ने हुन्छ त्यो भनेको हाम्रो के छ भन्दाखेरि टोटल सर्फेस एरिया टोटल सर्फेस एरिया अफ द सिलिन्डर अर्थात् टोटल सर्फेस एरिया होइन पुरा सतहको क्षेत्रफल बेलनाको पुरा सतहको क्षेत्रफल भनेर हामीले कुरा गर्ने हो भने बेलनाको पुरा सतहको क्षेत्रफल भनेर भन्दाखेरि बेलनामा पहिला सुरु के के बनेको छ बेलना के केबाट बनेको छ त्यसलाई हेर्नुहोस् बेलना बन्नको लागि बेलनामा तपाईँले देखिने पार्टको एरिया मैले अघि भनेको छु जसमा चाहिँ सिएसए भनेर भन्छ अब टोटल सर्फेस देखिने बाटको एरिया र यहाँ कतिवटा सर्कल बनेको छ जस्तो अब यसको टिआरए निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने सियासए प्लस टु इन्टु एरिया अफ बेस भनेर भन्छौँ सियासए अफ कसरी आयो मैले अघि भनिसकेँ र यसरी सियासे अफ सिलिन्डर भन्दाखेरि टु पाइआरएच भनेर भनेको थियौँ भने प्लस टूको हामीले यो टु इन्टु एरिया अफ बेस चाहिँ किन गरेको भन्दाखेरि सिलिन्डरको तल र माथि सर्कल भनेको हुँदाखेरि सिलिन्डरको दुईपट्टिको सर्कल हेर्नुहोस् त त्यहाँ भएको सर्कल त्यो सेम सर्कल हुन्छ र उत्रा उत्रै हुने भएको कारणले गर्दाखेरि कर चाहिँ टु इन्टु एरिया अफ बेस दुईवटा सर्कल बनेको हुन्छ त्यस कारणले टु इन्टु एरिया इन्टु बेस गर्दा टु टु अब एरिया अफ बेस भनेको चाहिँ पाइआर स्क्वायर पायआर स्क्वायर चाहिँ किन भयो भन्दाखेरि सर्कल भनेको छ सर्कलको एरिया निकाल्ने फर्मुला पाइआर स्क्वायर अब तपाईँले यही फर्मुलालाई स सर्टकटमा पनि युज गर्न सक्नुहुन्छ सर्टकटमा युज गर्दाखेरि छोटो रूपमा युज गर्नको लागि हामीले हामीले के भनेर भनेको थियौँ टोटल सर्फेस एरिया भनेर भन्दाखेरि चाहिँ सिआरसए अफ सिलिन्डर प्लस टु इन्टु एरिया अफ बेस अर्थात् सतहको क्षेत्रफल प्लस टु इन्टु ब्रिजको क्षेत्रफल भनेर भनेको थियौँ त्यसमा चाहिँ हामीलाई अब यहाँ फर्मुला छोटो बनाउनको लागि कमन लिएर हामीले टु पाइआर ब्राकेट एच प्लस आर अर्थात् आर प्लस एच भनेर भन्न सक्छौँ टु पाइआर टाइम्स अर्थात् एच प्लस आर भनेर हामीले भन्ने गरेका छौँ अब यसरी भनिसकेपछि तपाईँले टोटल सर्फेस एरिया पनि निकाल्नुहुन्छ सिलिन्डरमा र हाम्रो सिलिन्डरमा अब अर्को कुरा गर्छौँ भोल्युम भोल्युम निकाल्नको लागि भोल्युम सम्झिनको लागि यसरी सम्झिनुहोस् एरिया अफ बेस इन्टु हाइट फर्मुलाको लागि छोटो सम्झिनुहुन्छ भने एरिया अफ बेस इन्टु हाइट अब एरिया अफ बेस भन्दाखेरि सिलिन्डरको एरिया अफ बेस के बनेको छ सर्कल बनेको छ सर्कल बनेको छ भने सर्कलको तपाईँले पहिला सुरु एरिया निकाल्नुहोस् इन्टु हाइट गर्नुहोस् भनेको भोल्युम अफ सिलिन्डर भी कस्रु तपाईँले लेख्न सक्नुहुन्छ के भन्दाखेरि पाइआर स्क्वायर भनेको एरिया अफ सर्कल इन्टु हाइट पाइआर स्क्वायर एच डाइरेक्ट पनि राख्न सक्नुहुन्छ यसरी तपाईँले सिलिन्डरको भोल्युम निकाल्न सक्नुहुन्छ यसरी तपाईँको सिलिन्डरको भोल्युम आयो हामीले सिलिन्डरमा तिनवटा कुराहरूलाई गऱ्यौँ सिलिन्डरमा चारवटा कुरा फर्मुला याद गऱ्यौँ बेस एरिया अफ बेस भनेर पाइआर स्क्वायर भनेर पढ्यौँ र अर्को कुरा पनि भनेको छौँ हामीले सर्कम्फेन्स अफ अ सर्कल भनेको त्यो बेसमा चाहिँ सर्कल बन्ने भएर त्यसको हामीले परिमिति ब्रिथको परिमिति पनि भनेर भन्छौँ यसलाई भन्दाखेरि त्यो भनेको टु आर र हामीले सियासै निकाल्नु पऱ्यो भने टु पाइआरएच भन्ने फर्मुला युज गर्छौँ टिआरसै निकाल्नु पऱ्यो भने टु पाइआर ब्राकेट आर प्लस एच भनेर युज गर्छौँ र अर्थात् अर्को हामीले भोल निकाल्नु पऱ्यो भने पाइआर स्क्वायर एच भनेर प्रयोग गर्छौँ अब यसमा तपाईँहरूले मसँग म तपाईँहरूलाई केही प्रब्लमहरू गरेर देखाउँछु यसको त्यो प्रब्लमहरू पनि तपाईँहरूले मसँग पनि गर्न सक्नुहुन्छ र म सँगसँगै तपाईँहरूलाई म केही प्रब्लमहरू गरेर देखाउँदैछु देखा। है त केही प्रब्लमहरू गरेर देखाउनको लागि पहिला सुरु प्रश्न कपी कलम तपाईँहरूसँग साथमा छ भने टिप्नुहोस् र कापी कलम टिपेर तपाईँहरूले कपी कलम टिपेर गर्न सक्नुहुनेछ म क्वेसन भन्दैछु अ राइट सर्कुलर सिलिन्डर ह्याज द रेडियस अफ बेस फोर्टिन सेन्टिमिटर एन्ड हाइट इज ट्वेन्टी वान सेन्टिमिटर एउटा बेलनाको आधारको अर्धव्यास फोर्टिन सेन्टिमिटर र उचाइ ट्वेन्टी वान सेन्टिमिटर छ भने तपाईँले निकाल्नु पऱ्यो एरिया अफ बेस अर्थात् आधारको क्षेत्रफल निकाल्नुहोस् अर्को निकाल्नुहोस् तपाईँले कर सर्फेस एरिया बक्रो सतहको क्षेत्रफल निकाल्नुहोस् अर्को निकाल्न सक्नुहुन्छ तपाईँले टोटल सर्फेस एरिया त टिएसए पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् अर्को निकाल्नुहुन्छ भोल्युम अफ द सिलिन्डर भनेर निकाल्न सक्नुहुन्छ अब यो चारवटा क्वेसन तपाईँलाई मैले क्वेसन भने अ राइट सर्कुलर सिलिन्डर ह्याज रेडियस अफ द बेस इज फोर्टिन सेन्टिमिटर हाइट इज ट्वेन्टी वान सेन्टिमिटर भनेको कुनै एउटा बेलनाको आधारको अर्धभ्यास फोर्टिन सेन्टिमिटर र उचाइ ट्वेन्टी वान सेन्टिमिटर भए तपाईँले यसको आधारको क्षेत्रफल सतहको क्षेत्रफल कर्भ सर्फेस एरिया टोटल सर्फेस एरिया र भोल्युम अफ सिलिन्डर निकाल्नुहोस् भनेको छ ल यसलाई हामी एकचोटि गरौँ बाटो सुरु गर्दैछु म तपाईँहरूलाई सजिलो होस् भन्नको लागि पहिला सुरु दिएको हेर्नुहोस् अर्थात् हेयर गिभन द्याट रेडियस अफ बेस हेर्नुहोस् रेडियस अर्थात् अर्धव्यास आधारको अर्धव्यास आदि कस टू तपाईँलाई दिएको छ फोर्टिन सेन्टिमिटर हाइट दिएको छ तपाईँलाई हाइट अफ द सिलिन्डर अर्थात् सिलि बेलनाको उचाइ दिएको छ हाइट अफ द सिलिन्डर तपाईँलाई दिएको छ यात्री कस टु ट्वेन्टी वान सेन्टिमिटर अब तपाईँलाई फर्स्ट नम्बरमा के भनेको छ फाइन द एरिया बेस अफ द सिलिन्डर अर्थात् त्यसको आधारको क्षेत्रफल निकाल्नुहोस् भनेर भनेको छ आधारको क्षेत्रफल निकाल्नु छ भने ए इक्वल्स टु पाइआर स्क्वायर भन्ने फर्मुला लगाउनुहुन्छ किनकि आधारमा त सर्कल बनेको हुन्छ वृद्ध बनेको हुन्छ त्यस कारणले पाइ भनेको हामीले राख्छौँ ट्वेन्टी टू अपन सेभेन आर भनेको फोर्टिनको स्क्वायर राख्छौँ यसलाई क्यालकुलेसन गर्दा तपाईँले निकाल्नुहुन्छ सिक्स हन्ड्रेड सिक्सटिन सिएम भनेर निकाल्नुहुन्छ यसको आधारको क्षेत्रफल निस्क्यो अर्थात् एरिया बेस निस्क्यो एरिया बेस निस्किसी तपाईँले अर्को तपाईँको हुन्छ के भन्दाखेरि यसमा निकाल्नु भनेको कर्ट सर्फेस एरिया निकाल्नुहोस् भनेर भनेको छ कर्ट सर्फेस एरिया निकाल्नको लागि तपाईँलाई कर्ट सर्फेस एरियामा हामीले फर्मुला भनेको थियौँ टु पाइआरएच हामीले अघि फर्मुला भनेको थियौँ सिएसए अफ सिलिन्डर भनेर टु पाइआरएच टू भनेको टु नै राखौँ फाइभ भनेको ट्वेन्टी टू अपन सेभेन आर भनेको तपाईँलाई कति दिएको छ फोर्टिन दिएको छ याद भनेको तपाईँलाई कति दिएको छ ट्वेन्टी वान दिएको छ अब तपाईँले यसलाई क्यालकुलेसन गरेर निकाल्दाखेरि तपाईँको एन्सर आउने भयो एटिन हन्ड्रेड फोर्टी एट सेन्टिमिटर स्क्वायर अर्थात् वान थाउजन्ड एट हन्ड्रेड फोर्टी एट सेन्टिमिटर स्क्वायर आउने भयो अब तपाईँले टोटल सर्भिस एरिया निकाल्नु पर्ने भयो सिलिन्डरको सिलिन्डरको टोटल सर्भिस एरिया निकाल्नुहुन्छ भने सिलिन्डरको टोटल सर्फेस एरिया निकाल्नको लागि तपाईँलाई फर्मुला दिएको छ टिएसए अफ सिलिन्डर इक्वल्स टु टु आर प्लस एच भनेर फर्मुला छ हाम्रो जसमा चाहिँ हामीले टुको टु पाइ भनेको ट्वेन्टी टु अपन सेभेन आर भनेको फोर्टिन र ब्राकेट दिएर हामीले आर भनेको फोर्टिन प्लस एच भनेको ट्वेन्टी वान गरेर हामीले टोटल तपाईँको यसको एरिया आउँछ थ्री थाउजन्ड एट्टी सेन्टिमिटर स्क्वायर भनेर तपाईँको एरिया आउँछ त्यो तपाईँले क्यालकुलेसन गरेर एरिया निकाल्न सक्नुहुन्छ र एट लास्ट अर्थात् अन्तिममा हामीलाई सोधेको छ भोल्युम अफ द्याट सिलिन्डर भनेर सोधेको छ भोल्युम निकाल्नु पऱ्यो भने भोल्युम इक्वस टू तपाईँले निकाल्न सक्नुहुन्छ पाइआर स्क्वायर एच भनेर अर्थात् फाम्रो फर्मुला छ यो भोल्युम निकाल्ने फर्मुला पायर स्क्वायर एच भनेर तपाईँले फर्म फर्मुला राख्दाखेरि ट्वेन्टी टू अपन सेभेन इन्टु फोर्टिनको होल स्क्वायर इन्टु ट्वेन्टी वान गर्दाखेरि तपाईँको टोटल क्यालकुलेसन आउने भयो वान टू नाइन थ्री सिक्स सिएम स्क्वायर भनेको टुवेल्भ थाउजन्ड नाइन हन्ड्रेड थर्टी सिक्स सेन्टिमिटर स्क्वायर तपाईँको भोलुम आउने भयो यसरी तपाईँहरूलाई कुनै पनि सिलिन्डर दिएको छ भने त्यो सिलिन्डरमा त्यो सिलिन्डरको चाहिँ तपाईँले फोलम निकाल्न सक्नुहुन्छ त्यो सिलिन्डरको एरिया बेस निकाल्न सक्नुहुन्छ त्यो सिलिन्डरको तपाईँले टोटल सर्फेस एरिया निकाल्न सक्नुहुन्छ र कर सर्फेस एरिया पनि निकाल्न सक्नुहुन्छ मैले तपाईँलाई सजिलो र छोटो प्रब्लम मात्र कुरा गरेँ एउटा र अब योभन्दा पछाडि तपाईँलाई सिलिन्डरको अर्को प्रब्लमको बारेमा एउटा कुरा गरौँ अर्को एउटा प्रब्लम कुरा गर्दाखेरि जस्तो मैले एउटा यहाँ छोटो प्रब्लम कुरा गरेँ द हाइट अफ द सिलिन्डर इज फिफ्टिन सेन्टिमिटर द हाइट अफ द सिलिन्डर इज 15 सेन्टिमिटर द कर्ब सर्फेस एरिया इज 660 हन्ड्रेड सिक्सटी सेन्टिमिटर स्क्वायर फाइन द रेडियस भनेर भनेको छ भनेको कुनै सिलिन्डरको उचाइ फन् फिफ्टिन सेन्टिमिटर दिएको छ हामीलाई कुनै सिलिन्डरको उचाइ फिफ्टिन सेन्टिमिटर दिएको छ र कर्भ सर्फेस एरिया दिएको छ तपाईँलाई अर्थात् वक्र सतहको क्षेत्रफल भनेर दिएको छ सिक्स हन्ड्रेड सिक्सटी सेन्टिमिटर स्क्वायर दिएको छ फाइन इट्स रेडियस अब यसको हामीलाई अर्धव्यास निकाल्नुहोस् भनेर भनेको छ अब तपाईँले प्रब्लम सल्भ गर्ने बेलामा सोलुसन भनेर लेखिसकेपछि दिएको कुराहरू लेख्नुहुन्छ पहिला सुरु दिएको कुराहरू लेख्दाखेरि तपाईँले म यस प्रब्लमलाई कसरी गर्नुहुन्छ र तपाईँको एन्सर कति आउँछ भनेर भन्दैछु जस्तो हियर हाइट अफ द सिलिन्डर भनेर लेख्नुहुन्छ तपाईँले फिफ्टिन सेन्टिमिटर लेखिसकेपछि कर सर्फेस एरिया अफ द सिलिन्डर भनेर तपाईँलाई गिभन छ कोइसनले अथवा दिएको छ त्यो तपाईँले लेख्नुहुन्छ सिक्स हन्ड्रेड सिक्सटी सेन्टिमिटर स्क्वायर लेख्नुहुन्छ त्यसपछि रेडियस अफ द बेस भनेर तपाईँले आर इक्वस टु वाट गर्नुहुन्छ देन नो द्याट अर्थात् हामीलाई थाहा छ भनेर लेख्नुहुन्छ कर सर्फेस एरिया एस इक्वल्स टू हामीले कर सर्फेस एरियालाई एसले पनि नोटेसन गर्न सक्छौँ एस इक्वल्स टु तपाईँले टु बाई आर एच भनेर गर्नुहुन्छ र एस भनेको तपाईँलाई भ्यालु दिएको छ भ्यालु दिएको छ सिक्स हन्ड्रेड सिक्सटी यो चाहिँ क्वेसनले दिएको छ र टुको टू भइहाल्यो पाइ भनेको ट्वेन्टी टू अपन सेभेन राख्नुहुन्छ आर भनेको हामीले निकाल्नु छ आरको आर राख्नुहुन्छ र एच भनेको तपाईँको फिफ्टिन सेन्टिमिटर छ अब तपाईँले आरको भ्यालु निकाल्दाखेरि अब तपाईँलाई कसरी सजिलो लाग्छ त्यस्तरी निकाल्न सक्नुहुन्छ यहाँनिर तपाईँले जस्तो फिफ्टिन ट्वेन्टी टू र टूलाई र आरलाई मल्टिप्लाई गरेर रा माथि राखेर सेभेन राखेर रा रा क्रस मल्टिप्लाई गरेर निकाल्न नि सक्नुहुन्छ नभए यतापट्टि तपाईँको हेर्नुहोस् त टु ट्वेन्टी टू अपन सेभेन र फिफ्टिन सबै मल्टिप्लाइमा छ उतापट्टि जाँदा डिभाइडमा हुन्छ यो सेभेन उल्टिएर माथि जान्छ गर्दाखेरि तपाईँले आर भनेको यहाँबाट आर हिक्वल्स टु सेभेन सेन्टिमिटर भनेर निकाल्न सक्नुहुन्छ यसरी तपाईँलाई कहिलेकाहीँ टु मार्क्समा पनि यस्तो क्वेसनहरू पनि सोध्न सक्छ मैले एउटा क्वेसन तपाईँलाई डिस्कस गरेँ म दुई तिनवटा क्वेसनहरू यस्तै गरी कुरा गर्दै जानेछु र अर्को एउटा क्वेसन तपाईँहरूसँग कापी कलम सँगै छ भने टिपेर सँगै पनि गर्न सक्नुहुन्छ र यो बेलामा तपाईँहरूलाई के हेल्प होस् भनेर हाम्रो यो प्रोग्रामहरू गरिरहेको छौँ र तपाईँहरूलाई के इन्डिभिजुअल रूपमा प्रब्लम छ भने मसँग सम्पर्क राख्नुहोस् भनेर भनिरहेको छु मैले तपाईँहरूलाई र त अब म एउटा कोइसन भन्दैछु तपाईँहरूले इङ्ग्लिस मिडियम हुनुहुन्छ भने इङ्ग्लिसबाट टिप्नुहोस् नेपाली मिडियम छ भने नेपालीबाट टिप्नुहोस् द भोल्युम अफ द सिलिन्डर इज 448 हन्ड्रेड फोर्टी एट पाइसिएम क्युब भनेको कुनै एउटा सिलिन्डरको भोल्युम दिएको छ द भोल्युम अफ द सिलिन्डर अफ सिलिन्डर इज 448 हन्ड्रेड सेन्टिमिटर क्युब एन्ड द हाइट सेभेन सेसिएम फाइन इट्स सर्फेस एरिया अर्थात् कर्फ सर्फेस एरिया निकाल भनेर भन्यो हामीलाई एन्ड टोटल सर्फेस एरिया भनेको हामीलाई के दिएको छ भन्दाखेरि एउटा सिलिन्डरको आयतन दिएको छ फोर फोर एट बाई सिएम क्युब एन्ड हाइट द उचाइ दिएको छ सेभेन सेन्टिमिटर छ भने हामीलाई निकाल् के भनेको छ भन्दाखेरि छ भने यसको वक्र सतह र पुरा सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर सोधेको छ मैले नेपालीबाट पनि भनिरहेको छु तपाईँहरू कतिजना नेपाली मिडियम भएको छ भने उहाँहरूलाई पनि होस् भनेर मैले कुरा गर्दैछु र रेडियो हो सबैजनाले सुनिरहनुहुन्छ यसमा तपाईँलाई केही छ भने मैले त्यही भएर दो दुइटै ल्याङ्ग्वेज अलिअलि युज गरिरहेको छु दुइटैतिरबाट हियर द भोल्युम अफ द सिलिन्डर दिएको छ हामीले दिएकोलाई लेख्यौँ पहिला सुरु दिएको के के छ त्यो हामीले लेख्दै जाउँ पहिला सुरु दिएको कुराहरू छ तपाईँको द भोल्युम अफ द सिलिन्डर भनेको हियर गिबन के छ भन्दाखेरि तपाईँको द भोल्युम अफ द सिलिन्डर भी इक्वल्स टू तपाईँले लेख्न सक्नुहुन्छ दिएको बेलनाको आयतन भनेर पनि लेख्न सक्नुहुन्छ दिए भोल्युम अफ द सिलिन्डर इक्वल्स टू तपाईँको दिएको छ फोर फोर एट पाइ सिएम ट्युब भनेर दिएको छ अनि द हाइट अफ द सिलिन्डर भनेर तपाईँलाई दिएको छ हाइट हाइट अफ द सिलिन्डर भनेर दिएको छ तपाईँको हाइट इक्वल्स टु हाइट अफ द सिलिन्डर एच इक्वल्स टू तपाईँलाई दिएको छ सेभेन सेन्टिमिटर र तपाईँलाई यहाँ भोल्युम दिएको भइसकेपछि तपाईँले सिधै भोलुमको फर्मुला लगाएर यहाँ रेडियस निकाल्न सक्नुहुन्छ हेर्नु यो कोइसनमा चाहिँ जस्तो यहाँ भोल्युम दिएको छ अब भोल्युम दिइसकेपछि पहिला सुरु अर्को एउटा कुरा गरौँ है अलिकता स्टुडेन्टहरूमा कमजोरी के हुन्छ भन्दाखेरि तपाईँको क्वेसन चाहिँ पढ्नुहुन्छ तर कोइसन पढिसकेपछि कसरी को गर्ने जस्तो यहाँनिर तपाईँलाई कर्भ सर्फेस एरिया निकाल भनेर भनेको छ निकाल भन्दाखेरि फाइन द ल्याटेरल सर्फेस एरिया ल्याटेरल सर्फेस एरिया निकाल्ने फर्मुला चाहिँ घोक्नु भएको हुन्छ जस्तो सिएसआई कस टू टु पाइआरएच भनेर घोक्नुभएको हुन्छ जसमा तपाईँले टु पाइआरएच भएको हुन्छ तपाईँले के खोज्नुहुन्छ भन्दाखेरि टु त टू छँदैछ पाइ भनेको ट्वेन्टी टू अपन सेभेन रेडियस दिएको छैन आर रेडियस दिएको छैन आर दिएको छैन हाइट दिएको छ भनेपछि तपाईँलाई आर दिएको हुँदैन पहिला सुरु तपाईँले सिधै फर्मुला लगाएर गर्न खोज्नुभयो भने तपाईँको एन्सर आउँदैन फेरि पहिला त्यो भोलुम दिएको छ भने तपाईँले पहिला सुरु त्यो भोलुम दिनुको त्यहाँ केही न केही कारण हुन्छ हेर्नु त्यो भोलुम दिएको छ भने त्यो भोल्युमबाट तपाईँले रेडियस निकाल्न सक्नुहुन्छ भोलुमको फर्मुला सम्झिनुहोस् त्यसपछि भोलुम भनेको पायर स्क्वायर एच भोल्युम भीक टु पायर स्क्वायर एच हुन्छ भने भोल्युम भी कस टू पाइआर स्क्वायर एच हुन्छ भने तपाईँले के सम्झिनुहोस् भोल्युम दिएको छ हामीलाई हाइट दिएको छ पाइ भनेको भ्यालु हामीलाई सबैलाई थाहा छ ट्वेन्टी टू अपोइन्ट सेभेन भनेर अब आर निस्किने रहेछ नि त पहिला सुरु हो हामीले के गर्नुहोस् भन्दाखेरि भोल्युम दिएको छ भने अब भोल्युमकै फर्मुला लगाउनुहोस् भोल्युमको फर्मुला लगाउनुहुन्छ भी कस टू पाइआर स्क्वायर एच भनेर लगाउनुहुन्छ र अनि तपाईँलाई त्यहाँ दिएको छ त्यो पाइले गर्दाखेरि अलिक सजिलो होला हेर्नु भोलुम भनेको तपाईँलाई फोर फोर एट पाइ दिएको छ उतापट्टि हाम्रो पाइआर स्क्वायर एच भनेको दिएको छ तपाईँको सेभेन सेन्टिमिटर अब हेर्नु त यो दुईपट्टि पाइ छ भने तपाईँले यो दुईपट्टिको पाइलाई क्यान्सल गर्न सक्नुहुन्छ क्यान्सल गरिसकेपछि तपाईँको उतापट्टि एकपट्टि बाँकी बस्यो फोर फोर एट लेफ्ट ह्यान्डपट्टि राइट ह्यान्डपट्टि तपाईँको बाँकी बस्यो आर स्क्वायर सेभेन आर स्क्वायर भनेको छु त्यो सेभेनले लिएर आएर यता उसलाई डिभाइड गर्नुहोस् त फोर फोर एटलाई फोर फोर एट डिभाइडेड बाई सेभेन इक्वल्स टु आर स्क्वायर गर्दाखेरि तपाईँको त्यहाँ सिक्सटी फोर इक्वल्स आर स्क्वायर आयो अब यतापट्टि आरको स्क्वायर हेर्दाखेरि रुट अन्डर यता सिक्सटी फोर भनेको आरको भ्यालु तपाईँको एट आउने प्लस माइनस तर एउटा कुरा पनि याद राखिरहनुहोस् यो आरइकस टु प्लस माइनस एट आउँछ आर भनेको रेडियस हो त्यस कारणले माइनस लिइराख्नु परेन नेगेटिभ त हामीले लिँदैनौँ त रेडियस नेगेटिभ हुँदैन त्यस कारणले हामी सिधै आरइकल्स टू एट मात्रै पनि लेख्न सक्छौँ एट लेखिदिनुहोस् एट लेखिसकेपछि अब तपाईँलाई गर्न सजिलो हुने भयो हेर्नु अब तपाईँले के सोधेको छ कोइसनले द ल्याटर सर्भिस एरिया अर्थात् सतहको क्षेत्रफल निकाल्नुहोस् भनेर भनेको छ सतहको क्षेत्रफल निकाल्नुहोस् भनेको भएर तपाईँले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि सिएसए अफ सिलिन्डर इक्वल्स टु टू पाइआरएच भनेर राख्नुहुन्छ त्यसपछि भ्यालु अब त टु भनेको टु पाइल पाइ भनेको ट्वेन्टी टु अपन सेभेन आर भनेको हामीले एट निकालेको है भर्खर र एच भनेको सेभेन र यो भ्याल्यु राख्नुहुन्छ र भोलो यसको कर सर्भिस एरिया निकाल्नुहुन्छ थ्री हन्ड्रेड फिफ्टी टू सेन्टिमिटर स्क्वायर भनेर निकाल्नुहुन्छ त्यसपछि अर्को छ तपाईँलाई टोटल सर्भिस एरिया निकाल भनेर भन्नु भनेको छ क्वेसनले त्यसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा टु पाइ आर आर प्लस एच हामीसँग यो फर्मुला छ अब टुको टू पाई भनेको ट्वेन्टी टू अपन सेभेन आर भनेको एट राख्नुहुन्छ र अर्को आर प्लस एच भनेको एट प्लस सेभेन गरेर तपाईँले यहाँबाट टोटल सर्भिस एरिया निकाल्नुहुन्छ टोटल सर्भिस एरिया निकाल्दाखेरि सेभेन हन्ड्रेड फिफ्टी फोर पोइन्ट ट्वेन्टी एट सेन्टिमिटर स्क्वायर यसको टोटल सर्भिस एरिया आउँछ र यसरी तपाईँले सिएसए टिएसए निकाल्न सक्नुहुन्छ अब यहाँ हामीले यो क्वेसनलाई अलिकति कुरा गरौँ यो क्वेसनमा के भनेर देख्थ्यौँ द भोल्युम अफ द सिलिन्डर अर्थात् कुनै पनि बेलनाको आयतन दिएको थियो फो फोर फोर एट सेन्टिमिटर स्क्वायर भनेर दिएको छ हाइट दिएको छ तपाईँलाई र ल्याटरल सर्फेस एरिया निकाल्नुहोस् अर्थात् सियासै निकाल्नुहोस् भनेर भनेको छ टोटल सर्फेस एरिया निकाल्नुहोस् भनेको छ अब तपाईँले ल्याटरल सर्फेस एरिया भनेपछि सिधै फर्मुलातिर जानुभयो भने ननिस्किन सक्छ पहिला त्यो भोल्युम किन दियो त्योतिर चाहिँ अलिकता ध्यान दिनुभयो भने तपाईँले त्यहाँबाट निकाल्न सक्नुहुन्छ भनेर मैले तपाईँलाई यो एउटा प्रब्लमको कुरा गरेँ है यो प्रब्लम कुरा गरिसकेपछि अर्को कुरा गरौँ जस्तो तपाईँलाई म एउटा प्रब्लम कुरा गर्छु तर यसलाई एउटा छोटो खालको प्रब्लमको कुरा गरौँ है त छोटो प्रब्लम कुरा गरौँ जसमा तपाईँलाई छोटो पनि होस् र सजिलो पनि होस् हामीसँग द एरिया अफ द कर सर्फेस अफ राइट सर्कुलर सिलिन्डर इज फोर हन्ड्रेड सेन्टिमिटर स्क्वायर एन्ड द सर्कमफेन्स अफ द इट्स बेस इज वान हन्ड्रेड टेन सेन्टिमिटर स्क्वायर फाइन द हाइट अफ द सिलिन्डर कुनै एउटा बेलनाको सतहको क्षेत्रफल चार हजार चार सय सेन्टिमिटर से स्क्वायर छ र भने यसको आधारको परिमिति वान हन्ड्रेड टेन सेन्टिमिटर छ भने त्यो सिलिन्डरको तपाईँलाई उचाइ निकाल्नुहोस् भनेर भनेको छ मैले यो छोटो प्रब्लम छ मात्र कुरा गरेँ के भनेर भन्ने भन्दाखेरि द एरिया अफ द कर सर्फेस अफ राइट सर्कुलर सिलिन्डर इज 4400 थाउजन्ड फोर हन्ड्रेड सेन्टिमिटर स्क्वायर एन्ड द सर्कमफेन्स अफ इट्स बेस इज वान टेन सेन्टिमिटर फाइन्ड द हाइट अफ द सिलिन्डर भनेर भनेको छ जसमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हाइट अफ द सिलिन्डर निकाल्नुहोस् भनेर भन्दाखेरि अब यो क्वेसनमा हल्का तपाईँले ट्रिक्स लगाउनु पर्ने हुन्छ जस्तो तपाईँलाई दिएको छ सिआरसए अफ सिलिन्डर दिएको छ सियासए अफ सिलिन्डर भनेर आँ� तपाईँलाई टु फाइआरएच सिएसी अफ सिलिन्डर भनेको तपाईँको फोर फोर जिरो जिरो सिएम स्क्वायर दिएको छ अनि तपाईँलाई अर्को कुरा यहाँ के पनि दिएको छ भन्दाखेरि जस्तो तपाईँलाई सर्कम्फेन्स अफ द बेस अर्थात् पेरिमिटर अफ द बेस भनेर दिएको छ सर्कम्फेन्स अफ द बेस भनेर तपाईँको दिएको यो सर्कम्फेन्स अफ द बेस भनेको के हुने भयो फर्मुला हेर्नु त टु पाइआर भनेको दिएको छ तपाईँलाई वान हन्ड्रेड टेन सिएम स्क्वायर अब यसमा तपाईँले जुनसुकै तरिकाबाट पनि युज गर्न सक्नुहुन्छ जस्तो तपाईँले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि मैले तपाईँलाई यसलाई दुईवटा तरिका भन्दैछु है सियासी अफ सिलिन्डर भन्दाखेरि टु पाइआरएच भनेर तपाईँलाई दिएको छ फो फोर जिरो यो एउटालाई एउटा इक्वेसन मान्नुहुन्छ नभए अर्को पनि मान्नुहुन्छ सर्कम्फेन्स अफ द सर्कल भनेर अथवा सर्कमफेन्स अफ द बेस भनेर तपाईँलाई वान हन्ड्रेड टेन सेन्टिमिटर दिएको छ यसमा तपाईँले टु बाई आर इक्वल्स टु वान हन्ड्रेड टेन सेन्टिमिटर गरेर यसलाई दोस्रो इक्वेसन मान्न सक्नुहुन्छ यो दुईवटा इक्वेसनलाई इक्वेसन वान डिभाइडिङ बाई इक्वेसन टू गरेर पनि तपाईँले हाइट निकाल्न सक्नुहुन्छ होइन भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिएचिएफ सिलिन्डर टु पाइआरएच इक्वल्स टू तपाईँले फोर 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 जिरो जिरो यसलाई इक्वेसन वान मान्नुहुन्छ र अनि सर्कमफेन्स अफ द बेसलाई तपाईँले टु पाइआर इक्वस टू वान हन्ड्रेड टेन सिएम मान्नुलाई इक्वेसन टू मान्नुहुन्छ भने फुड द भ्यालु अफ इक्वेसन टु टु पाइआर इक्वल्स टु इन इक्वेसन वान टु पाइआर इक्वल्स टू वान हन्ड्रेड टेन इक्वस टू इन इक्वेसन वान गर्नुहोस् अर्थात् इक्वेसन टूबाट टु पाइआरको भ्यालु लगेर इक्वेसन वानमा राखिदिनु भयो भने पनि तपाईँको भ्यालु आउँछ जस्तो तपाईँको इक्वेसन वान के छ भन्दा टु पाइआर इक्वल्स टु फोर फोर जिरो जिरो टु पाइआरएच इक्वल्स इक्वेसन वान भनेको टु पाइआरएच इक्वल्स टु फोर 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 जिरो अर्थात् डबल फोर जिरो जिरो छ भने अब तपाईँलाई टु पाइआर भनेको इक्वेसन टूमा हेर्नु त कति छ टु बाई आरइ कसो वान हन्ड्रेड टेन सेन्टिमिटर छ टु बाईआर वान हन्ड्रेड टेन छ भने टु पाइआर मात्र भएको ठाउँमा त टेन वान हन्ड्रेड टेन लगाएर राख्न सक्नुहुन्छ नि अनि इन्टु याच कस्तो गर्दा फोर फोर जिरो जिरो अनि यहाँ चाहिँ कस्तो फो फोर फोर जिरो जिरो डिभाइडेड बाई वान वान जिरो गर्नुहुन्छ र तपाईँले यसलाई काट्नुहुन्छ एउटा जिरोले एउटा जिरो काटेर गर्दाखेरि यहाँ फोर हन्ड्रेड फोर्टीलाई इलेभेनलाई डिभाइड गर्दाखेरि फोर्टी सिएम भनेर आउँछ यसरी तपाईँले मैले यो छोटो एउटा प्रब्लम तपाईँहरूलाई मात्र कुरा गरेँ कुनै यस्तो प्रब्लमहरू दियो भने यसरी कुरा गर्ने भनेर कुरा गर्दैछु यसरी हामीले सिलिन्डरको बारेमा पनि थोरै कुराहरू र केही प्रब्लमहरू कुरा गर्दै गरेका छौँ र आजको लागि समय पनि समाप्त हुनै लागिसकेको छ त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूलाई केही प्रब्लमहरू छ भने मैले बिचमा पनि बन्दै गरिरहेको छु र हिजो अस्ति पनि भनिरहेको छु छ भने मसँग फेसबुकमा एड भएर तपाईँहरूले प्रश्न सोध्न सक्नुहुन्छ र तपाईँहरूले सोधेको प्रश्नहरूको उत्तर म तपाईँहरूलाई प्रदान गर्नेछु कुनै पनि माध्यमबाट र यदि यस प्रोग्रामको बारेमा केही जिज्ञासा छ भने थाहा एफएममा सम्पर्क पनि गर्न सक्नुहुनेछ र यसमा कस्तो लागेको छ भन्ने कुराहरू पनि तपाईँहरूले भन्न सक्नुहुनेछ र आज हामीले कुरा गऱ्यौँ सिलिन्डरको आधारको क्षेत्रफल कसरी निकाल्ने अर्थात् एरिया बेस कसरी निकाल्ने सियासए अर्थात् सतहको क्षेत्रफल कसरी निकाल्ने र अनि अर्को हामीले कुरा गऱ्यौँ भोल्युम कसरी निकाल्ने अर्थात् आयतन कसरी निकाल्ने टियासे कसरी निकाल्ने भनेर कुरा गऱ्यौँ यही कुरा गर, यति नै कुराहरूलाई आज राखेर सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला पल पलको अपडेटको लागि अनलाइन पत्र टिभी युट्युब च्यानल